हेलो साथीहरु, तपाईहरुको लागि 6 कोठे घरको एकदम भिलेज एरिया बनाउने घरको डिजाइन लिएर आइसकेको छु। होप कि तपाईहरुले यो भिडियो मन पर्नेछ। अनि साथीहरु, तपाईहरु भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब गर्नुहुन्न, कृपया हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियोको फुल डिटेल हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्दिनु होला। त भिडियो सुरु गरौँ अब। आज म तपाईहरुको लागि भिलेज एरियाको लागि 6 कोठे घरको डिजाइन लिएर आइसकेको छु साथीहरु। देख्न सक्नुहुन्छ तपाईहरुले हैन। यसमा चाहिँ माथिबाट मैले एस्बेस्टस हैन जस्ता पनि हाल्न मिल्ने गरी डिजाइन गरिदिएको छु। यसमा चाहिँ 6 वटा बेडरुम, आँगन सहितको बरन्डा 5 फिटको हैन, एकदम मजाको राम्रो डिजाइन लिएर आइसकेको छु साथीहरु। होप कि तपाईहरुलाई मन पर्नेछ। तर यो भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरु हाम्रो युट्युब च्यानल क्रेज नेपालमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त सुरु गरौँ साथीहरु भिडियो अब। यो चाहिँ हाम्रो घरको अगाडिको मोडा भइहाल्यो साथीहरु हैन। यसमा चाहिँ यो भिडियोमा हामी के कुरा गर्ने छौं भने यो घरको चारै फेस हैन, प्लट एरिया, प्लिन्थ एरिया, सिमिलरली अब कोलम संख्या, रूम साइज, कति बीएच के को छ हैन, यो सम्पूर्ण कुराहरु हामी यसमा छलफल गर्ने छौं। यो घर खास गरी नगरपालिकाको मापदण्ड अनुसारले बनाएको घर हो हैन। यसमा चाहिँ अब के कुराहरु कस्तो छ पुरै डिटेलमा तपाईहरुले देखाउने छु हैन। यो चाहिँ अगाडिको फ्रन्ट फेस भइहाल्यो भने यो चाहिँ हेर्नुस् त, यो साइड एलिभेसन भइहाल्यो हैन। यो चाहिँ ब्याक एलिभेसन अनि यो चाहिँ नर्थ एलिभेसन भइहाल्यो। यसमा मैले 6 वटा रुममा जुन 6 वटा रुम डिजाइन गरेको छु त्यसमा 6 वटा ढोका छ भने एउटा हाम्रो यहाँ मेन डोर एउटा यता भइहाल्यो र अर्को ढोका चाहिँ हाम्रो यहाँ हुन्छ जुन चाहिँ अप्सनल ढोका हो, घरबाट बाहिर निस्किने अप्सनल ढोका हुन्छ। अब यसमा साथीहरु अब सबभन्दा पहिले हामी जग्गाको कुरा गरौँ। यो घर भनेको 30 धुरमा बनेको घर हो हैन। यो अब स्क्वायर फिटमा कुरा गरौँ भने 5467.5 स्क्वायर फिटको जग्गा हो यो, जसमा चाहिँ यो घर बनेको छ भने मिटरमा कुरा गर्ने हो भने 507.95 स्क्वायर मिटर रहेको छ। प्लट हैन, प्लटको अब हामी फेसको कुरा गरौँ भने नगरपालिकाको मापदण्ड अनुसारले हाम्रो घरको फ्रन्ट फेस हैन, अगाडिको मोहडा जुन छ त्यसलाई अब हामीले झ्याल राख्नु पर्यो भने दायाँ बायाँ हामीले 5-5 फिट चाहिँ सेटब्याक छोड्नु पर्ने हुन्छ हैन। त्यो समेत ध्यानमा राखेर मैले यहाँहरुको लागि डिजाइन गरेको छु। ल हेर्नुस् त, यो चाहिँ घरको यहाँदेखि यहाँसम्म लिएर अगाडिको मोहडा भयो भने यो राइट साइडमा साथै लेफ्ट साइडमा मैले 5-5 फिट चाहिँ सेटब्याक छोडेको छु, किनभने दुईतिरै झ्याल ढोकाहरु छ। सिमिलरली अब हामी कुरा गरौँ घरको प्लटको फेसको विषयमा हैन। प्लटको फेसको लम्बाइ कति छ भने 61 फिट 2 इन्च हैन, 61 फिट 2 इन्च। हातमा कुरा गरौँ भने 40.77 हात भइहाल्यो। प्लटको लम्बाइ यो त भयो हाम्रो फ्रन्ट फेस हैन। लम्बाइको कुरा गरौँ भने यो भयो हाम्रो यहाँदेखि 51 फिट 2 इन्च हैन घरको। सिमिलरली 5 फिट यता 5 फिट यता मैले सेटब्याक छोडेपछि त्यसरी कति हुन्छ त 61 फिट 2 इन्च चाहिँ हाम्रो प्लटको फ्रन्ट फेस हुन्छ। सिमिलरली अब लम्बाइको कुरा गरौँ भने हैन, लम्बाइ यसमा इनफ छ साथीहरु हैन। लम्बाइ कति रहेको छ भन्नुहुन्छ भने प्लटको लम्बाइ 89.63 फिट रहेको छ, जसमा घरको लम्बाइको कुरा गर्नुहुन्छ भने घरको लम्बाइ 30 फिट मात्रै छ। सो दैट यसमा अब समस्या भएन, यसमा सेटब्याकहरुको समस्या भएन किनभने यसमा जग्गा चाहिँ पर्याप्त छ। अब घरको मुख हैन, फ्रन्ट फेस अघि पनि मैले भनिसके 51 फिट 2 इन्च रहेको छ हैन। यहाँदेखि अब मेजर गरेर हेरौँ न। ल हेर्नुस् त, घरको फेस भन्नुहुन्छ भने 51 फिट 2 इन्च छ हैन। सिमिलरली अब घरको लम्बाइ हैन, घरको लम्बाइ कति छ भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको 30 फिट रहेको छ हैन। अब प्लिन्थ एरिया कुरा गरौँ भने साथीहरु हैन, यो लम्बाइ र चौडाइको रेसियो अनुसारले प्लिन्थ एरिया कति हुन्छ भने 15.35
1535 स्क्वायर फिट हुन्छ। अब हामी कोठाको डिटेलमा जाउँ। कोठाको डिटेलको विषयमा कुरा गर्ने हो भने यो त भयो हाम्रो बाहिरी लुक होइन, हाम्रो घर बनिसकेपछि यस्तो देखिन्छ। साथै अब इन्टरनल डिटेलको कुरा गर्ने हो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अब मैले सुरुमै भनिसकेँ होइन, यो चाहिँ एउटा गाउँले अनुसारले डिजाइन गरेको घर हो जसमा होइन आँगन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ होइन। यो चाहिँ मैले आँगन राखेको छु, कटियार्ड हेर्नुहोस् त, यो चाहिँ बरन्डा भइहाल्यो होइन। यसरी हाम्रो यु सेपमा यो घर रहेको छ है, जसमा चाहिँ तीनै साइडमा मैले बरन्डा चाहिँ क्लियरली 5 फिटको राखेको छु। अब बेडरुमको कुरा गरौँ भने ल हेर्नुहोस् त, बेडरुम होइन नम्बर 1 2 3 4 5 6 जम्मा 6वटा बेडरुम रहेको छ होइन। जसमा अब बेडरुमको साइजको विषयमा हामीले कुरा गर्ने हो भने ल हेर्नुहोस् त, म यहीँबाट सुरु गर्छु है त। 12 फिट होइन, चौडाइ 12 फिट छ भने यसको लम्बाइ कति छ भन्नुहुन्छ भने लम्बाइ चाहिँ 15 फिट 8 इन्ची होइन, पर्याप्त छ, ठुलो छ, गाउँघरमा चाहिने भनेकै ठुलो हो होइन। अब सेकेन्ड जुन हाम्रो अप्सनल डोर छ होइन, साइडमा निस्किने, त्यसको चौडाइ कति छ भन्नुहुन्छ भने इन्टरनल होइन 3 फिट क्लियर। चौडाइ हाम्रो सेम भइहाल्यो। चौडाइ कति छ भन्नुहुन्छ भने 12 फिट होइन, यो बाटो हो। सिमिलरली अब यो कर्नरको रुमको कुरा गरौँ होइन, यो कर्नरको रुमको साइज कति छ भन्नुहुन्छ भने 12 फिट होइन, 12 फिट बाई 9 फिट 8 इन्च होइन। यो चाहिँ हाम्रो सेकेन्ड रुमको साइज भयो। त्यसै गरी यो जुन फ्रन्टमा देख्नुभएको छ होइन, यो फ्रन्टको यो दुईवटा रुम, यसको साइज कति छ भन्नुहुन्छ भने 12 फिट 6 इन्ची होइन, 12 फिट 6 इन्च बाई 9 फिट 8 इन्ची होइन। सिमिलरली यो पनि अब सिमेट्रिक डिजाइन छ, सो द्याट अब यसको र यसको चाहिँ डाइमेन्सन बराबर हुन्छ होइन। नापी हेरौँ, 9 फिट 8 इन्च बाई 12 फिट 6 इन्च होइन, यो दुइटै सिमेट्रिक छ, सेम साइजको होइन। सिमिलरली अब यताको कर्नरको हामी रुमको कुरा गर्छौँ, यसमा चाहिँ साइज कति छ भन्नुहुन्छ भने 12 फिट बाई 13 फिट 1 इन्च होइन। र यसमा चाहिँ छैठौँ रुमको कुरा गर्नु पर्यो भने 12 फिट बाई 15 फिट 8 इन्च। साथीहरू यो चाहिँ हाम्रो भयो अब घरको रुमहरूको डिटेल होइन। अब यसमा भन्नु होला कि अब टोइलेट चाहिँ छैन भनेर होइन, टोइलेट र स्टेयर रुम होइन, मैले अघि नै पुरै कम्प्लिट डिजाइनको मैले भिडियो देखाएको थिएँ, यहाँ तपाईँहरूले ल हेर्नुहोस् त। यसमा चाहिँ अब गाउँघरको हिसाबले मैले डिजाइन गर्दा होइन, गाउँघरमा प्रायः के गर्छन् भने टोइलेट बाथरुम चाहिँ अब घरभन्दा बाहिर राख्ने गर्छ होइन। सो द्याट मैले यसमा चाहिँ टोइलेट बाथरुम चाहिँ डिजाइन गरेन होइन। यसमा अब तपाईँको पछाडि पर्याप्त जग्गा हुने भएकोले पछाडि राख्न सकियो, अथवा यता अगाडिमा पनि राख्न मिल्यो टोइलेट बाथरुम होइन। सिमिलरली यो चाहिँ हाम्रो एउटा अप्सनल डोर भइहाल्यो होइन। अनि बरन्डाको कुरा गरौँ भने साथीहरू होइन, चारैतिर भने यो 3 साइडमै होइन पुरै बरन्डाले कभर गरेको छ। यसमा अब बरन्डाको साइज भन्नुहुन्छ भने बरन्डाको चौडाइ कति रहेको छ भने क्लियर 4 फिट 6 इन्ची चाहिँ बरन्डाको साइज छ यसमा। र आँगनको कुरा गरौँ होइन, आँगनको कुरा गर्ने हो भने आँगनको साइज 16 फिट 6 इन्च बाई 13 फिट साइजको हाम्रो आँगन छ। अनि यसमा अब साथीहरू होइन, अब झ्यालडुको कुरा गरौँ भने यसमा भित्री झ्याल जुन छ होइन, 6वटै रुममा 1 2 3 4 होइन, 4वटा झ्याल चाहिँ भित्र छ। हाम्रो झ्यालको साइज भन्नुहुन्छ भने 5 फिट बाई 4 इन्चको झ्याल रहेको छ होइन। जसमा चाहिँ अब तपाईँहरूले आफ्नो इच्छा अनुसारले होइन, रिक्वायरमेन्ट हिसाबले चाहिँ झ्याल राख्न सक्नुहुन्छ भने यो घरको फ्रन्टमा पनि दुईवटा झ्याल छ होइन, यो पनि 5 बाई 4 को झ्याल छ। सिमिलरली अब पछाडिको होइन, बाहिरको कुरा गर्ने हो भने यो चाहिँ 4 बाई 4 को झ्याल छ होइन। यतापट्टिको फेसमा दुईवटा झ्याल छ होइन, यतापट्टिको फेसमा 4वटा झ्याल छ, 6वटा भयो जम्मै। र यतापट्टिको दुईवटा जोड्दा फाइनली हाम्रो झ्याल कति आयो त 8वटा झ्याल आयो। 8वटा झ्याल हाम्रो चाहिँ 4 बाई 4 को छ भने 4वटा झ्याल चाहिँ 5 बाई 4 फिटको झ्याल छ। अब यसमा फाइनली साथीहरू होइन, अब हामी कुरा गर्छौँ मेन डोरको साइज। मेन डोरको साइज हाम्रो कति छ भन्नुहुन्छ भने
मेन डोरको साइज हाम्रो 4 फिट बाई 7 फिटको रहेको छ है। हाइट हाम्रो 7 फिट छ भने चौडाइ चाहिँ हामी कति मेन डोरको कति राखेका छौँ भने 4 फिट राखेका छौँ भने भित्री ढोकाहरूको कुरा गर्छौँ भने भित्री ढोका हाम्रो 3 बाई 7 फिटको छ। अब यसमा मैले रिजहरू कुरा गर्नु पर्यो भने हैन, यसमा मैले आफ्नो अनुसारले चाहिँ यहाँ डिजाइन गरिसकेको छु हैन। तर अब तपाईहरुको त्यहाँ मटेरियल एभाइलेबिलिटी हैन, मटेरियल कतिको एभाइलेबल छ त्यो हिसाबले तपाईहरुले अब टाइल्स भइहाल्यो हैन, जस्ता भइहाल्यो, एलिवेस्टर भइहाल्यो हैन, त्यस्ता त्यस्ता तपाईहरुले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। अब फाइनली यसमा अब हामी कोलमको विषयमा कुरा गर्नु पर्यो भने यसरी तपाईहरुले यसलाई लोड बेरिङ पनि बनाउन सक्नुहुन्छ भने यसलाई तपाईहरुले इन केस कोलम राख्नु पर्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा चाहिँ हाम्रो फाइनली एउटा मेन कोलम चाहिँ हुने भयो। यो बरान्डाको चाहिँ टेम्पोररी कोलम भइहाल्यो, यसलाई काउन्ट नगर्दा हुन्छ हैन, यो जस्ट सपोर्टको लागि मात्रै हो। भने अब बरान्डाकै कोलम कुरा गर्नुहुन्छ भने 1 2 3 4 5 5वटा चाहिँ मैले राउन्ड कोलम चाहिँ यहाँ राखेको छु। अब यसमा लागतको कुरा हामी गर्छौँ हैन, लागत कति लाग्छ भन्नुहुन्छ भने तपाईँ अब कुन ठाउँमा घर बनाउँदै हुन्छ त्यहाँ कतिको मटेरियल एभाइलेबल छ हैन, टाढाबाट ल्याउनु पर्ने हुन्छ नजिकबाट ल्याउनु पर्ने हुन्छ, ती कुराहरूले पनि भ्यारी गर्छ यस्ता कुराहरूमा हैन। कस्ट कति हाम्रो त्यसले गर्दा पनि तलमाथि हुने गर्छ हैन। तर एउटा लमसममा हामी कुरा गर्छौँ भने यो घर बनाउनलाई पुरै फिनिसिङ जुन यसमा हेर्नुभएको छ तपाईहरुले भिडियोमा त्यतिको बनाउनलाई हामीले अहिलेको परिवेशमा हैन, अहिलेको सन्दर्भमा हामीले यसलाई पुरै फिनिसिङ 20 देखि 22 लाखसम्ममा गर्न सक्छौं। हस् त साथी, तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ हैन प्रतिक्रिया दिनु होला। साथै हाम्रो युट्युब च्यानलमा आउनुहुन्छ भने वन्स अगेन तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस् त, थ्यांक यू।